आकाशवाणी गान्तोक सुनेर बसिरहनु हुने मेरा सम्पूर्ण मित्रहरूमा नमस्कार। श्रोता, आजको विशेष कार्यक्रम एआइआर नेक्स्ट लिएर हामी तपाईहरूमाझ उपस्थित भइसकेका छौं। अनि श्रोता, आजको कार्यक्रमको प्रस्तुतिको निम्ति हामी माझ स्टुडियोमा एलिजा राई उपस्थित भइसक्नु भएको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौं यो सुमधुर गीत सुनेर।
नमस्कार श्रोता, युवावाणी कार्यक्रम अन्तर्गत एआइआर नेक्स्टमा म एलिजा राईको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु र आज हामी महिला सशक्तिकरण र आत्मनिर्भर भारतको विषयमा केही कुराकानी गर्नेछौँ। हवस् त सुरु गरौँ आजको हाम्रो कुराकानी। भारतको इतिहासमा हेर्दा क्रान्तिकारी मात्र होइन, तर भारतको स्वतन्त्रताका लागि सङ्घर्ष गर्ने आमाहरूको पनि ठूलो योगदान रहेको छ। जति स्वतन्त्रको इतिहासमा नारीको योगदान छ, वर्तमान र भविष्यमा आत्मनिर्भर देशको उन्नतशील बाटोमा नारीको त्यति नै ठूलो भूमिका रहेको छ। हुन त श्रोता, आमा र मातृभूमि स्वर्गभन्दा पनि पवित्र छन् भन्ने दशकौंदेखिको आह्वानमा हामी भारतीय गर्व गर्छौं। स्वतन्त्र सङ्ग्राममा नारी सक्रिय थिए, तर शहीदहरूका आमाहरूको पनि त्यति नै ठूलो भूमिका थियो। सायद कतिचोटि हामीले बिर्सिसकेका छौं। स्वतन्त्र सङ्ग्राममा नारीहरूको सक्रियतामा यही परिप्रेक्ष्यमा शहीदहरूका आमाले भोग्नु परेको भावनात्मक आघात अत्यन्तै थियो र यसबाहेक उनीहरूले गम्भीर आर्थिक अभावको पनि सामना गर्नु परेको थियो अनि प्राय चरम गरिबीको कारणले नै उहाँहरूको मृत्यु पनि भयो। तर औपनिवेशिक शासनका कारण चरम निराशामा पुगेका मातृभूमिका लागि यी आमाहरूले आफ्ना छोराहरूलाई बलिदान गर्न पनि तयार बनेका थिए। अब यस्तैमा हामीले उदाहरण लिनु पर्यो भने युवाहरूका प्रेरणा स्रोत शहीद भगत सिंहको आमा। उहाँको जन्म सेप्टेम्बर 28, 1907 मा बङ्गा गाउँमा भएको थियो, जो अहिले पाकिस्तानमा पर्दछ। उहाँका बाबु र काका सरदार अजित सिंह र सरदार स्वर्ण सिंहहरू क्रान्तिकारी दलमा भएको कारण जेल सजाय भोग्दै थिए। अनेकौं गतिविधिहरू जस्तै लाहोरको षड्यन्त्र डिसेम्बर 20, 1928 र केन्द्रीय विधानसभा बम विस्फोट 8 अप्रेल 1929 मा भगत सिंहको शहीदपछि विद्यावती धेरै उतार चढावहरूको सामना गर्दै जिउनुभयो, तर उनले आफूले पाएको हैसियतको मजामा वञ्चित नभई सधैँ साहसी र प्रेरणाको स्रोत पनि बन्नुभयो। यसरी उहाँ योग्य शहीदहरूको शहीदको आमाको रूपमा अहिलेसम्म पनि हामी चिन्छौं। र यस्ता नारीहरूले बसोबासो गर्ने देशमा आज आत्मनिर्भर भारत शब्द मात्र नभई सबैका लागि मन्त्र बनेको छ, किनकि आत्मनिर्भर स्वतन्त्रताकै परिभाषा हो भनेर हामी सबैलाई ज्ञात भएकै कुरा हो। श्रोता, सरकारले आत्मनिर्भर भारत अभियानको सुरुवात अर्थतन्त्रको हरेक क्षेत्रको माग, आपूर्तिदेखि निर्माणसम्म र भारतलाई भविष्यमा आइपर्ने सबै घाटा र घटनाहरूमा पनि दिगो र यी कुराहरूको सामना गर्न आत्मनिर्भर बनाउनु पर्छ भन्ने सोच लिनुभएको हो। खास गरी यस अवधारणाको पछाडिको केन्द्रबिन्दु भनेको स्थानीय उत्पादक र सेवा प्रदायकहरूमा बढी ध्यान केन्द्रित गरेर भारतलाई आत्मनिर्भर बनाउनु हो, जसले अर्थतन्त्रलाई बलियो बनाउने, जीवनस्तरमा सुधार ल्याउने र सबैभन्दा महत्त्वपूर्ण रूपमा व्यवहार र व्यापारमा भएको घाटा र देशको खजानामा सन्तुलन सुधार गर्नु हो। र हाम्रो बातचितको सिलसिला त चलि नै रहन्छ। अब भने पालो आएको छ सङ्गीतको। यो गीत सुन्नुहोला। बस्ने चुराले माया बसु निष्ठुरीको जाली कुराले हृदय कुन दिनमा माया गाँसियो, कसरी निर्मोहीको जलमा फसियो।
थाहा छैन केही मलाई हृदय कुन दिनमा माया गाँसियो कसरी निर्मोहीको जालमा फसियो बज्ने चुराले माया बस्यो निष्ठुरीको जाली कुराले हृदय कुन दिनमा माया गाँसियो कसरी निर्मोहीको जालमा फसियो कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हामी कुरा गर्दै थियौं नारी सशक्तिकरण र आत्मनिर्भर भारतको। अब दोस्रो पाटामा हामी हेर्दै गर्दा कोभिड-19 को कुरा हामी सबैलाई ज्ञातै भएको र हामीले भोगेकै कुरा हो। कोभिड-19 को संक्रमण फैलिन नदिन लागू गरिएको विश्वको सबैभन्दा ठूलो तालाबन्दीले घरेलुको आर्थिक गतिविधिमा नराम्रो गरी प्रभाव पारेको छ। यो आज हामी सबैले भोगेको हो र यसले करिब 70% आर्थिक गतिविधि, लगानी, निर्णायक र विवेकी उपभोग ठप्प पारेको कुरो पनि हामीलाई थाहै छ। समाजमा पूर्ण रूपमा सशक्त भएर राष्ट्रलाई धेरै हदसम्म आत्मनिर्भर बनाउन सकिन्छ। महिला सशक्तिकरणले समाजलाई द्रुत गतिमा बढाउन र विकासमा मद्दत गर्न सक्छ। आज महिलाहरूले संसारलाई पूर्ण चित्रण गरिरहेका छन्। महिलाहरूले सधैँ धेरै जिम्मेवारी र चुनौतीहरूलाई निर्बाध रूपमा व्यवस्थापन गर्न सक्षम बनेका छन् र आफ्नो घर, परिवार, समुदाय र समाजलाई राम्रोसँग एकीकृत र व्यवस्थित राख्न प्रभावकारी रूपमा काम गरेका छन्। महिलाको सशक्तिकरण राजनीतिक, सामाजिक, आर्थिक र स्वास्थ्य अस्वास्थ्यको सुधार आफैमा अत्यन्त महत्त्वपूर्ण कुरा हो। साथै यो दिगो विकासको उपलब्धिको लागि पनि साह्रै नै आवश्यक छ। महिलाहरू समाजको मेरुदण्ड हुन् भन्ने कुरो त हामीलाई सबैलाई थाहा नै छ श्रोता, र उनीहरूले हाम्रो समाजलाई आकार पनि दिने सधैँ सकारात्मक भूमिका पनि खेलेका छन्। महिलाको आर्थिक सशक्तिकरण नै महिलालाई राष्ट्र र आत्मनिर्भर भारतको विकासका लक्ष्यहरूमा एकीकृत गर्ने सबैभन्दा व्यावहारिक समाधान हो। नदेखिने शत्रु कोभिड-19 ले समाजको हरेक वर्ग र विशेष गरी दैनिक ज्यालादारी गर्ने र ठूलो मात्रामा महिलाहरूलाई छुँदै हामीलाई साँच्चै नै ठूलो प्रहार गरेको छ। यहाँ भोकल फर लोकल भनिने कार्यक्रमको पनि अवधारणा कुल जनसङ्ख्याको झण्डै आधा भाग भएका महिलाहरूको कार्यक्रममा हिस्सा बनेर आर्थिक गतिविधिमा समान रूपमा सहभागी हुन सके मात्र सम्भव भएको छ। र श्रोता, फेरि पनि हामी एउटा अति नै सुमधुर आवाजमा गीत सुन्दैछौँ। फेरि पनि निश्चय नै भेट्ने नै छौँ। अब पालो सङ्गीतको। बनलाई सोधे कहाँ भाग्यो बादल, बनलाई सोधे कहाँ भाग्यो बादल, सुसाएर बन
गयो उमेर गयो खोजी हिँड्नु पर्दा भेट्छु होला निष्ठुरीलाई त्यो घुम्तीतिर भनी खोजी हिँड्छ अभागी त्यो बतासले पनि कठैबरा कसलाई होला बुझ्नै सकिन मैले बित्यो यहाँ पर्खेको अझ छैन फर्केको फुललाई सोधे कहाँ गयो कता गयो हमारा फुललाई सोधे कहाँ गयो कता गयो हमारा लजाएर फुलले भन्यो कहाँ गयो कता लाग्यो मेरो मन चोरी लाग्यो त्यसले बैगुनीले मेरो मन चोरी लाग्यो त्यसले कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। नारी सशक्तिकरणको अब भने हामी तेस्रो पातामा झल्किँदैछौँ। वास्तवमा साँचो आत्मनिर्भरता अथक औद्योगिकरणबाट आउँदैन, तर स्थानीयकरण र विकेन्द्रीकरणबाट मात्रै आउँछ। जसरी सशक्त ग्रामीण समुदायमा उल्लेखनीय कथाहरू कहिले नदेखाएको छ, यस्तैमा छत्तीसगढका आदिवासी महिलाहरूको सफलताको कथा आत्मनिर्भर भारतको धेरै उदाहरणहरूमध्येका एक हो। कोभिड-19 विश्वव्यापी रूपमा फैलिएको कारण अन्य उत्पादनहरूमा भन्दा विशेष गरी ह्यान्ड सेनिटाइजरको अभाव भएको थियो। सोही बेला छत्तीसगढका महिलाहरूले कोरोना भाइरस विरुद्ध सामूहिक लडाइँमा ठूलो योगदान दिनुभएको छ। एक वैज्ञानिक, अनुसन्धानकर्ता र परामर्शदाता समर्थ जैनको मार्गदर्शनमा ती महिलाहरूले विकास गरेका हर्बल ह्यान्ड सेनिटाइजरको ब्रान्डको नेम हो मधुकम। उनले आदिवासी जीवन र संस्कृतिको अभिन्न अङ्ग रहेको परम्परागत महुवा मदिराको मिश्रणबाट ह्यान्ड सेनिटाइजरको विकास गरे, जुन महुवाको मदिरालाई यसअघि परम्परागत विधिबाट नै घरमै मदिरा बनाउनमा प्रयोग गरेको थियो। यी प्रेरणादायी कथाहरूले सशक्त ग्रामीण समुदायहरूको सङ्कटसँग जुझ्ने यस्तो क्षमता देखाउँछ। विश्वव्यापी महामारीले हामीलाई भारतीय बन्नुहोस् र भारतीय किन्नुहोस्को फाइदा पनि देखाएको छ। अब यस्ता उदाहरणहरू त हाम्रै समाजमा पनि हामी धेरै नै देखिहाल्छौँ र हाम्रो आफ्नै आपूर्तिको श्रृङ्खलाको बारेमा आलोचनात्मक रूपमा सचेत पनि बनाएको छ। यी कुराहरूले हामीलाई थाहा छ कि महत्त्वपूर्ण वस्तुहरूका लागि अन्य देशहरूमा भर पर्दा हामी कुनै पनि रीतिमा आत्मनिर्भर बन्न सक्दैनौँ र जबसम्म आत्मनिर्भर बन्न सक्दैनौँ तबसम्म हामी पूर्ण रूपले स्वतन्त्र पनि बन्न सक्दैनौँ। आफ्नो लागि यस्तो प्रतिकूलताबाट बाँच्न, हामी आत्मनिर्भर बन्न र अन्य देशहरूमाथि हाम्रो निर्भरता कम गर्न सबैभन्दा पहिलो र सबैभन्दा आवश्यक भएको कुरो हो। स्थानीय उत्पादन, स्थानीय बजार र स्थानीय आपूर्तिको श्रृङ्खला धेरै नै महत्त्वपूर्ण रहेको छ। श्रोता, हामीलाई थाहा छ मेड इन इन्डिया भारतीय उत्पादनहरूलाई अन्तर्राष्ट्रिय ब्रान्ड बन्नमा पर्याप्त मात्रामा पनि पुर्याउनु पर्छ र यसको लागि हामी स्वयं नै आत्मनिर्भर बन्नुपर्ने हुन्छ र यो एउटा समाजको नभएर व्यक्ति विशेष कुरो ठहरिन जान्छ। यदि हामी आत्मनिर्भर हुन चाहन्छौँ र प्रणालीमा समावेशी हुन चाहन्छौँ भने हामी व्यक्तिगत स्तरमा इमान्दारी पनि हुन आवश्यक छ। किनभने हामीलाई थाहा छ इमान्दारी जीवनका सबै क्षेत्रहरूमा कार्य गर्ने अभिन्न अङ्ग हो। सत्यनिष्ठता एक व्यक्तिगत छनौट हो र निष्ठा जीवनको एक सुगम शैली हो, किनकि आत्मनिर्भरता र इमान्दारिता नै हाम्रो भारतलाई हरेक क्षेत्रमा स्वतन्त्र बनाउनका लागि सही कुञ्जी हो। आजको कार्यक्रमको लागि एक अन्तिम गीतसँगै म पनि बिदा लिन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला र सुन्न नभुल्नुहोला। आकाशवाणी गान्तोक। धन्यवाद।
दाजुले माया गरी किनिदिएको दाजुले माया गरी किनिदिएको पसिनाको कमाई पोखिदिएको आमाले माया गरी किनिदिएको आमाले माया गरी किनिदिएको कति माया लाग्छ रे मै कति माया लाग्छ रे मै ढुङ्ग्रे मुन्द्रीको आमाले माया गरी किनिदिएको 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 हवस् त श्रोता, यसै गीतको साथ हाम्रो यो विशेष कार्यक्रम एआइआर नेक्स्टको अन्ततिर आइसकेका छौँ। फेरि पनि नयाँ श्रृङ्खला लिएर हामी आउने नै छौँ। तबसम्मलाई दिनुहोस् बिदा। नमस्ते।